तर एउटा कुरा पनि पक्का छ, यो गठबन्धनले नै हाम्रो बेगडा पार लगाउँछ भन्ने कुरा सोच्ने हो है। यो गठबन्धन भनेको अहिलेको शक्ति सन्तुलनको आवश्यकता, यो शक्ति सन्तुलनको आवश्यकतामा हामीसँग विचार मिल्नेहरू, अहिलेको राजनीतिक यथार्थतामा सँगै जान सक्नेहरूलाई साथमा लिएर जाने, यस अर्थमा चाहिँ हामी अहिलेको जति पनि राजनीतिक दलहरू छन् तिनीहरू मध्ये अहिले सामेल भएका दलहरू बिचमा हामीले एकतालाई बलियो बनाउन चाहिएको छ। भक्तपुरमा चुनाव लड्छौँ हामी, नेपाल मजदुर पार्टी किसान पार्टीसँग प्रतिस्पर्धा हुन्छ चुनावको मैदानमा। अहिले त फेरि गणतन्त्रको पक्षमा साथ दिन्छन् भने मिचडै हुन्छ, हामीले त एमालेलाई पनि शत्रु त भनेका छैनौँ त। हामीले हामीलाई जति नोक्सान पुर्याउन खोज्छ त्यो नोक्सानलाई हामी कम गर्नका लागि, आफ्नो पार्टीलाई बढाउनका लागि अवश्य पनि हामी लड्छौँ। पार्टीको विकासमा जो जो बाधा हुन्छ त्यो बाधालाई पछ्याउँछौँ हामी, त्यसलाई पराजित गर्छौँ हामी, किनभने यो पार्टीले नै परिवर्तनको जिम्मेवारी बोक्नुपर्छ, परिवर्तनको सम्पादन भएर अगाडि बढ्नुपर्छ, समाजको रूपान्तरण गर्नुपर्नेछ, समाजवादको स्थापना गर्नुपर्नेछ, समाजमा भएका सबै खालका विकृति र विसङ्गतिका विरुद्धमा र मुलुकको विकासमा बाधा भएको यो दलाल लोकशाही पुँजीवाद र त्यसमा पनि जोडिएको यो भ्रष्टाचार भ्रष्टाचारका विरुद्धमा जुद्धपर्नेछ।